गर्ने छ बिचमा भन्दै थियो, त्यो गरेको पनि त डिआरएसले होल्ड गर्न सक्छ कि नै त एकजना प्लेयर त डाउन गरियो, बट राइट आफ्टर एकजना प्लेयर ट्रेड पनि भएको छन्। लिगमा गलेसीको अर्को प्लेयरलाई पनि दुईजना डिआरएसका मिलेर नक निकाल्न त सफल, र अर्को एउटा गाडी पनि आउँछ यहाँ लड आएको छन्। डेटाले लडलाई डाउन गर्छन् त यस गर्न सफल रहनेछन्। लेफ्ट साइडमा रहेका छन् एकजना प्लेयर ह्यामोडी, उनलाई पनि फिनिस गरिनेछ फोर राइभल्स पछाडिबाट। सो आएको थर्ड पार्टी फाइनलमा रहन गयो डिआरएसको लागि, ढोका बन्द गरेर हिल गर्दैछन्। जति पनि नक प्लेयर थिए उनीहरू बच्ने अब छाँटकाँट छैन, अनि whereas DRS giving the data like what you know for Kane and Bane, we go kid unstoppable today going as the last remaining player, and DRS is going for one perfect win of finish again, and finally using for like game out boy ko sabhi ke ko last remaining player also the place of Tadis and Taki will have opponent like kill in and also can better, but this still DRS giving for like finally you match it, finally you have a rough match going to the top elevation just like after Taki is near Bane ko पोजिसन चेन्ज गर्दैछन्, मेबी स्पट गर्न सकिरहेछ। जिआरटीको अगेन्स्टमा किलर वाइटीको सर्ट जान्छ, जुन एउटा सपोर्टिभ कुरा रह्यो, तर उजन त्यो साइडमा पनि हेर्ने कोसिस गर्दैछन्। भिक्टरको किल स्टिल गरिएको छ, जुन डिआरएसको प्लेयरले निकालेका थिए त्यो किल भने चाहिँ स्टिल भएको छ। ब्लेड गाडी लिएर अगाडितिर पट्ने कोसिस गरिएको टिम लगिबाट पाइयो, डिआरएसको टिम डी 320 आइडेन्टको टिमको लागि 15 एलिमिनेसन भयो। किलर वाइटले निकालिन्छ डाइटको प्लेयरलाई लक, ब्लेड लेफ्टतिर गएर जिआरटीको प्लेयरलाई पनि जहाँ निकाल्दैछन् भने यहाँ जिआरटी वाइप हुन्छ। आइएनको लागि चिकेलिनरको चान्सेस, बट किलर वाइट टी क्यान गो फर द क्लच, इट्स गन बी वान विथ थ्री को क्लच, इनफ्याक्ट वान विथ टू को क्लच रहन सक्छ। क्लोज इन सर्कल रहेको छ, आठौँ एलिमिनेसन पोइन्ट, एन्ड डिआरएसले पनि आफ्नो पोजिसन वाइज बढोत्तर ल्याउने पनि यहाँ देख्दैछु। अब लास्ट प्लेयर एकजना छन्, उनले पनि डाउन फेस गर्छन् भने सही रहने थियो, अरू कुनै पनि टिम वाइप नभइकन स्टलबाट टिम पनि लबीबाट बाहिरिन पुग्छ। एन्ड थ्याङ्क गड हाम्रो लागि वर्ल्डको सेकेन्डसम्मको पोजिसन भए पनि यहाँ बचेर बसेको छ। अब कुनै पनि टिमले चेन्जेस ल्याइहाल्ने जस्तो मैले देखिराखेको छैन, आइएथीको टिम पनि बाहिर निस्किसक्दाखेरि मेबी हाम्रो लागि सेकेन्ड पोजिसन यहाँ स्टिक भइसकेको छ।